विगत का वर्षहरू में हामी 42-41 अरब को बजेट प्रस्तुत गरिराखेका थियौं भने गत वर्ष हामीले 32 अरब में हामी खुम्चिनु परेको छ। यसबाट पनि प्रमाणित हुन्छ विगत में केही ढंग पुगेन। त्यसो भएको उनाले पनि यो बजेट को सीमितताले गर्दा पनि हामी धेरै कुराहरू त गर्न नसकौला। अरु हजारवटा काम गरे पनि चाहिँ मैले खास गरी यो अरुण नदीमा पुलको काम गर्न सकिन भने मलाई कसैले पनि फुर्सद दिने छुट्टी दिने चाहिँ अथवा मलाई माफ मिना गर्ने चाहिँ अवस्था म देख्दिन। त्यसो भएको उनाले मैले यो कुरालाई महसुस गरेको छु। एकातिर भने अर्को त्यसको पीडित मान्छे म पनि हुँ। यहाँहरूले जति नै म त्यहाँबाट आवाजाव गर्नुपर्छ त्यहाँका दुःख मलाई थाहा छ। त्यो पुल नबनाएको कारणले परेका अरू पीडाहरू थाहा छ। चाहिँ भाव बेसामा पर्ने चाहिँ सामान खरिदमा पर्ने त्यसका चाहिँ महँगीहरू मलाई थाहा छ। त्यसो भएको हुनाले पनि म त्यो कामलाई सम्पन्न गर्नको लागि लाग्नेछु। अब यसमा लामो कुरा गर्नु जरुरी छैन कि लम्सुवा पुल कि सतीघाट पुल यो दुईटा मध्ये यसलाई चाहिँ बन्ने ग्यारेन्टीको साथ अगाडि बढाउनको लागि म चाहिँ यो एक चाहिँ अब एक वर्ष 14 महिने कार्यकालमा म लाग्छु। र अब मैले यो ग्यारेन्टीका साथ भन्ने भाषा किन प्रयोग गर्दैछु भने पुलको कुरा हो 6 महिना, 8 महिना, 10 महिना, 12-14 महिनामा बन्दैन। त्यसो भएको हुनाले ग्यारेन्टीको अवस्था चाहिँ निर्माण गर्न सकिन्छ। अब यहाँ केही वार्ड अध्यक्षज्यूहरूलाई पनि थाहा छ म कसरी त्यस काममा ककसको साथ दिएर त्यो कामलाई सम्पन्न गर्न लागिरहेको छु। त्यसो हुँदाखेरि अहिले केही खास जिम्मेवार केही चाहिँ अब पदाधिकारीहरू जिम्मेवारीमा बसेका वरिष्ठ चाहिँ हाकिमहरू पनि यो पुल बनाउनको लागि मलाई सहयोग गर्न तत्पर रहेको लागिपरेको हुनाले पनि त्यो लम्सुवाको पुल बन्ने अवस्था हुन्छ भन्ने मलाई विश्वास छ। यदि लम्सुवाको ग्यारेन्टी हुने अवस्था भएन भने त्यसमा मलाई विश्वास भएन भने सतीघाटको पुल जो हामीले सर्वे सम्पन्न गरेका छौँ त्यसको लागि हामीले गत वर्ष 5 करोड पैसा पनि हामीले छुटाएका थियौँ। केही कारणले त्यो चाहिँ ठेक्का लागेन। यदि लम्सुवामा कुनै शङ्का भयो भने सतीघाटको चाहिँ नक्सालाई डिजाइनलाई स्वीकृत गरेर ठेक्का लगाउने काम म गर्नेछु। त्यसपछि पुल चाहिँ दुईवटा मध्ये एउटा पुल अगाडि बन्नेछ बढ्नेछ बन्नको लागि चाहिँ कामहरू सुरु गर्नेछ भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। र अब नामको कुराको सन्दर्भमा पनि नाम वास्तवमा किचलो भएर विवाद भएर त्यो थाँतिरहेको होइन। त्यसलाई चाहिँ त्यति बेला ठुलो दल त्यो ठुलो दलमा म पनि थिएँ। त्यो ठुलो दलले चाहिँ त्यसलाई छलफलको नेतृत्व नगरेको कारणले त्यो छलफलमा संसदमा प्रवेशै पाएन त्यसो हुँदाखेरि सजिलो अप्ठ्यारोको कारणले भन्दा पनि छलफलमा ठुलो दलले चाहिँ नेतृत्व नलिएको कारणले त्यो चाहिँ थाँतिरहेको हो। अब हामी गठबन्धनमा 50 सांसद छौँ। यद्यपि त्यसको लागि 2/3 को चाहिँ समर्थन चाहिन्छ तर 50 गठबन्धन भएको हुनाले त्यो छलफलको नेतृत्व अब हामी लिन्छौँ र त्यसमा अप्नाउनु पर्ने लचकताहरू अप्नाएर पुर्याउनु पर्ने प्रक्रियाहरू पुर्याएर हाम्रो कार्यकालमा यो प्रदेशलाई हामी नाम पनि दिनेछौँ भन्ने म यो विश्वास दिलाउँदै फेरि पनि यो चाहिँ मिठो आतिथ्यता स्वागतको लागि र हामीलाई मलाई हाम्रो सरकारले दिएको शुभकामना बधाईको लागि धन्यवाद दिँदै मेरा कुराहरू यी बिसाउँछु। धन्यवाद।
Thank you.